Boli 1 बजे हुन्छ है खेलहरु है हजुर टिकट 100 रुपैयाँ भन्ने सुनेको थिएँ है Namun kayak tangan aja. Nomor banding juga. Bos nomor. भोलि एकछिनै म टाइसिट हालेको छु है युट्युबको कम्युनिटीमा है साथीहरु। भोलि एपीएफ र सुदूर पश्चिमको हुन्छ है साथीहरु। भोलि एपीएफ र सुदूर पश्चिमको खेल हुन्छ है एउटा मात्र। सुदूर पश्चिमबाट को हुनुहुन्छ भन्नुभएको छ, एकछिनै नाम लिस्ट लिएर आउँछु है। पर्सी सेमिफाइनल छ है साथीहरु। भोलि एपीएफ र सुदूर पश्चिमको खेल हुन्छ है। टिकट 100 रुपैयाँ भन्ने सुनेको हो है साथीहरु। 100 रुपैयाँ जहाँसम्म 100 रुपैयाँ छ होला है। सफल बिग हिजो पनि आउनु भएको छैन है होइन बाहिरिएको छैन है साथीहरु पर्सि सेमी फाइनल हुन्छ है 5 टिम मात्र है मैले टाइसिट पुरै हालेको छु है युट्युब कम्युनिटीमा हालेको छु है यो भन्दा अगाडिको त्रिभुवन आर्मी र गण्डकी प्रदेशको खेल भइसकेको छ है पोष्टबहादुर बोगटी कप आर्मी भिएस गण्डकी हान्नु होला अनि आउँछ है नहेर्नु भएको साथीहरु Habilal, sir, thank you so much. Sampurna namaskar, Nepal Rashtriya Volleyball, Pratham Poshtabahadur Bogaty Smritiko, Rashtriya Puruष Volleyball प्रतियोगिता 2019 को आज दोस्रो दिन को तेस्रो म्याच सुदूर पश्चिम वर्सेस नेपाल पुलिस क्लब प्रतिस्पर्धा हुँदैछ योभन्दा जुम गर्नेहरु साथीहरु जुम गर्न मिल्दैन ब्रो हल्का भन्नु भएको छ गणेश साई Ini kyo, lai Sudur Paschim pani कडा छ है साथीहरु, Sudur Paschim pani कडा छ है, है साथीहरु सुदूर पश्चिमबाट कति जना साथीहरुले हेर्दै हुनुहुन्छ सबै जना साथीहरुलाई स्वागत छ है सम्राट सुदूर पश्चिमबाट भन्दै हुनुहुन्छ स्वागत छ है सम्राट धनगढी सुदूर पश्चिमबाट हेर्दै हुनुहुन्छ है ल सम्पूर्ण साथीहरु सुदूर पश्चिमबाट जोडिनु भएको छ धेरै धेरै स्वागत है साथीहरु कवि छेत्री रबिन विशाल पनि हजुर हजुर रबिन चन्द विशाल बेग पनि उतै सुदूरपश्चिमकै हुनुहुन्छ है उहाँहरु चाहिँ विभागबाट नेपाल पुलिस क्लबबाट खेल्नु भएको छ है नेत्र कार्की गुल्मीदेखि हेर्दै हुनुहुन्छ हामीलाई है बेंगलोरबाट पर्वतबाट साउदीबाट राजकुमार दाई स्वागत छ है डोटीबाट पनि हेर्दै हुनुहुन्छ चन्द्र प्रधान धमिलो आएको छ भन्नुभएको सेटिङमा यसो मिलाउनु त सर एकचोटि त्यो हो कि कपिल वस्तुबाट हेर्नुहुन्छ तातेको छ ओहो एफिलमा तातेको छ भन्नु परेन एफिलमा तातेको छ भन्नु परेन ओहो फर्स्ट लेफ्टिनेन्ट मिस्टर हरिनारायण श्रेष्ठ फ्रॉम कामरे सेकेन्ड लेफ्टिनेन्ट मिस्टर रुकेश साई फ्रॉम भक्तपुर सन्देश गोर्खाली सरलाई पनि स्वागत छ है सन्देश गोर्खा भन्नु परेन हजुर एफिलमा भन्नु पर्यो है साथीहरु कसले पो चितलान त सुदूर पश्चिम या त नेपाल पुलिस क्लब ल है विष्णु बस्नेत हुनु न है उसको अध्यक्षबाट नाम लिस्ट ल्याउन पाएको हो र कहाँ आएको भाइ सुरु हुन लागिरहेको छ भाइ सुदूरपश्चिमको स्पाइकहरु कस्तो हुन्छ त भाइ सुदूरपश्चिमको स्पाइक ओहो भाइ स्पाइक बाहिरिएको संकेत है सुदूरपश्चिम 1-0 सुन्ना है सुदूरपश्चिमको पहिलो अंक भाइ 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 ओहो 1 बराबर है पहिलो सेट ला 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 सारे गए पहिलो सेट नेपाल पुलिस क्लब 5 सुदूरपश्चिम 1 5-1 है पहिलो सेट दुई पांच है 2-5 2-5 है भाइ म जाम पार्दिम त ल टक्कले दिए है ओहो ओहो एकै राम्रो स्पाइक 3-5 है भाइ सुदूरपश्चिम पनि धमाका दिइरहेको छ है साथीहरु भाइ 3-5 राम्रो अंक ओहो जाम ओहो Tin hai. Oho. Nikai ramro spark tara bahiryeko chha. 7-3 पहिलो सेट। आठ तीन निकै राम्रो स्पाइक। सुदूर पश्चिम 4 नेपाल पुलिस क्लब 8 4-8 है 4-8। ल दिन त ल है ओहो ल है ओहो ओहो नौ चार है। ल है साथीहरु दस चार है। Negara cara ini कमेन्टमा मन जित्नु होला भन्नु भएको छ है। ल है मन जित्नु पर्ने छ। उत्कृष्ट पहिलो सेट चलिरहेको छ है साथीहरु। दुर्गा बलामी हजुर त्यही त नाम लिस्टै एउटा लग्दै भएन के। पुनः नेपाल पुलिस क्लबलाई 14-7। भोलि एपीएफ र सुदूर पश्चिम है। भोलि एपीएफ र सुदूर पश्चिम गए साथीहरु। ओहो बाबा, ओहो भोलि एउटा मात्र खेल हुन्छ है। एपीएफ र सुदूर पश्चिम एउटा मात्र खेल हुन्छ। पर्सि चाहिँ फाइनल, सेमी फाइनल, पर्सि सेमी फाइनल है। पर्सि सेमी फाइनल हुन्छ है। हजुर बागमती छैन है। Kamlai, tapi asa kok ada. Bhai, पहिलो सेट चलिरहेको छ साथीहरु, पहिलो सेट। नेपाल पुलिस क्लबलाई 16-10। 16-10 है। 6 अंकले अगाडि छ नेपाल पुलिस क्लब। पापा उठ किसी स्पाइक। नाम लिस्ट थियो के सुदूर पश्चिमको? सर्भिस मन्जालीमा अङ्क नेपाल पुलिस क्लबलाई 17-11। प्लेयर सक्सेसफुल बाइ एपीसी जर्सी नम्बर 11 आउट 9 जर्सी नम्बर 7 आउट 10। एकछिन दाई अघिको गेम हेर्न पाएन, कसले जित्यो? मनीष मगर। त्यही त गण्डकी भर्सेस आर्मी सर्च गर्नु होला, अनि पोष्टबहादुर बोगटी कप हान्नु त आउँछ है। जित्न चाहिँ आर्मीले जितेको है। पश्चिम बारह 17 है। पोष्टबहादुर बोगटी कप हान्नु, त्यसपछि आर्मी भर्सेस गण्डकी हान्दा पनि हुन्छ। त्यही त खेल्न पाउँछ है सेमी फाइनल है। सेमी फाइनलमा पुगिसक्यो है गण्डकी त। भोलि एपीएफ र सुदूर पश्चिमको हुन्छ। भोलि जो हार्छ त्यो नकआउट हुन्छ है। ओहो कति भयो? 14-17 है। सुदूर पश्चिम 14, नेपाल पुलिस क्लब 17-14-17। ओहो तातेको छ है। नेपाल पुलिस क्लब 18, सुदूर पश्चिम 14। ओहो एपीएफमा पनि छैन भन्ने गल्ती के भन्नु ए ओहो वो किस स्पाइक सुदूर पश्चिम रक और बाहिर का सुदूर पश्चिम लाइन 15-18 Sawa aunu bhako chaina kati bhayo 16-18 साथीहरु परसन साव आउनु भएन भन्नु भएको छ है मैले यता सुदूर पश्चिमको साथीहरुलाई सोधेको भोलि 2 बजे छ है गेम भोलि 2 बजे छ भोलि 2 बजे एपीएफ भर्सेस सुदूर पश्चिम है पहिलो सेट चलिरहेको छ लय जाम Imrana huनुहुन्छ है इमराना हुनुहुन्छ कति भयो 20-16 भयो साथीहरु नेपाल पुलिस क्लब 20 सुदूर पश्चिम 16 20-16 है पहिलो सेट हजुर प्रशान्त साहु हुनुहुन्न ए हुनुहुन्न भन्नु भएको छ यता मैले सुदूर पश्चिमको यता मसँग नजिकै साथीहरु हुनुहुन्छ है सुदूर पश्चिमको साथीहरु हुनुहुन्छ मैले यसो सोधेको प्रशान्त साहु हुनुहुन्न भन्नु भएको छ समय सकिएको छ सर्भिसमा नेपाल पुलिस क्लब साथीहरु सेमिफाइनलमा कुन सबै मैले खेल तालिका हाल्ने छु है यता उता र टाइ सिट पनि हेर्न सक्नुहुन्छ तपाईहरु YouTube कम्युनिटी पोस्टमा गएर टाइ सिट पुरै खेल तालिका हेर्न सक्नुहुन्छ है साथीहरु काजी ब्लक हजुर हजुर एमबीसी भ्यास गर्ने ए हजुर टर्की हुनुहुन्न टर्की कडाली प्रदेशमा हुनुहुन्छ है अर्जुन मुखिया सर टर्की छ कि छैन भन्दै हाँस्नु भएको छ है टर्की त कर्णाली प्रदेशमा है पाँच टिम मात्र है साथीहरु पहिलो सेट चलिरहेको छ भन्दै टर्कीले अब रुकुममा उधुम मचाउँछ भन्नु भएको छ। हजुर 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 बिल्कुल टर्कीको बबाल स्पाइक छ है। सोह्रको विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। 16 को विरुद्ध 25 अङ्क ल्याउँदै पहिलो सेट नेपाल पुलिस क्लबले सुदूर पश्चिमलाई पहिलो सेट जितेको छ। अब दोस्रो सेटको खेल सुरु हुन्छ है साथीहरू। यही यूट्यूब चैनल को कम्युनिटी पोस्ट में मैले खेल तालिका हालेको छु है, टाइसिट हालेको छु है साथीहरू। त्यहाँ गएर सर हेर्न पनि सक्नुहुन्छ। अनि मैले आज बेलुका सबै खेल तालिकाहरू हाल्ने छु है। भोलि एपीएफ भर्सेस सुदूर पश्चिमको हुनेछ है। भोलि एउटा मात्र खेल हुनेछ है साथीहरू। टिभी भ्लग जोशीला रहेछन् सुदूर पश्चिमका भाइहरू भन्नुभएको छ। हजुर बेसरी जोशीला है, एकदमै जोशीला ब्लग पनि राम्रै रहेछ। हजुर भोलि एपीएफ र सुदूर पश्चिमको खेल हुन्छ। जुन टिम हार्छ त्यही टिम नकआउट हुनेछ, बाहिरिन्छ है। भोलि सुदूर पश्चिम भर्सेस एपीएफमा जसले जित्छ त्यो टिम सेमिफाइनलमा जानेछ है साथीहरू। युनिक पुस्तक पसल भाइलाई पनि स्वागत छ है। साथीहरू राष्ट्रिय खेलकुद परिषदको कभरमा सञ्चालन हुने कुरा जानकारी गराउन चाहन्छौँ। साथै सहभागी राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का। अब उज्बेकिस्तान दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ है। पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। अब दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ। पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ 16 को विरुद्ध 25 अङ्क ल्याउँदै। अब दोस्रो सेटको खेल सुरु हुन लागिरहेको छ है। मनिष मगर सुदूर पश्चिम तातिन पर्यो बल्ल मजा आउँछ भन्नुभएको छ। हजुर हजुर हो नि एकदमै ल है। दोस्रो सेटको खेल सुरु भइसकेको छ। स्पाइक बाहिरिएको छ। अङ्क सुदूर पश्चिमलाई 1-0। गण्डकी पर्दै सेमिफाइनलमा पुगिसकेको छ है। पर्सी हुन्छ है सेमिफाइनल हैन गण्डकी सेमिफाइनलमा पुगेको छ है त्यहाँ ब्लक दुई बराबर दोस्रो सेट दुई बराबर पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है दुई बराबर है तीन बराबर है आमामा आइटिक है बाबा हेर्नुस् त करब झ्याप चार तीन है यसो उभिदाखेरि माथि नै आउँदो रहेछ है हात पनि हेर्नुस् त ओहो हाइट पनि निकै मजाको है चार बराबर है चार बराबर पाँच चार है सुदूर पश्चिम पाँच नेपाल पुलिस क्लब चार पाँच चार है दोस्रो सेटको खेल पहिलो सेट 16 को विरुद्ध 25 अंक ल्याउँदै नेपाल पुलिस क्लबले जितेको छ ओहो निकै राम्रो स्पाइक रबिन नगरकोटी पाँच बराबर दोस्रो सेट पाँच बराबर है लै लै निकै राम्रो स्पाइक बाइक बाहिरिएको छ बराबर है दोस्रो सेटको खेल छ बराबर पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरु निकै राम्रो स्पाइक ओहो सात छ है 6 सुदूर पश्चिम 8 नेपाल पुलिस क्लब 6 8 छ दोस्रो सेटको खेल चलिरहेको छ 8 छ ए दुई अंकले 9 हो 9 छ है साथीहरु छकिएको छ है स्कोर बोर्ड त्यसकारणले अलिकति असहज भइरहेको छ नेपाल पुलिस क्लब 7 सुदूर पश्चिम प्रदेश 9 7 9 ए साथीहरु पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है दोस्रो सेटको खेल नेपाल पुलिस क्लबलाई 10-9 भोलि हुन्छ है एपीएफ र सुदूर पश्चिमको भोलि क्रस पुनौको नेपाल पुलिस क्लबलाई 11-9 प्लेयर्स टाइ सुदूर पश्चिम जस्ट नम्बर 5 आउट 9 राम्रो स्पाइक रबिन चन्द को पास स्पाइक सँगै अङ्क नेपाल पुलिस क्लबलाई 12-10 है पहिलो सेट एनपीसीले जितेको छ है केबी कुमार स्वागत छ है ए दोस्रो सेटको खेल 12-13 पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ प्रिन्स भाइ स्वागत छ ए सर्भिस बनाइयो नेपाल पुलिस क्लबलाई 14-12 ल दोस्रो सेटको खेलै साथीहरु पहिलो सेट एनपीसी ले जितिसकेको छ है। ल जय सुदूर पश्चिम भन्दै हुनुहुन्छ है। 15 12 ओहो के भइरहेको छ पानी कति लाग्छ जान सिधै नागेर सर्भिसमा बाहिरियो अङ्क सुदूर पश्चिमलाई 13 15। योभन्दा अगाडिको खेल गण्डकी प्रदेश र आर्मीको भएको थियो है साथीहरू, जसमा आर्मीले जितेको छ है। अनि हेर्न सक्नुहुन्छ है पोष्टबहादुर बोगटी कप हान्नु होला अनि गण्डकी र आर्मी लेख्नु होला है। नेपाल छैन है अठारह 14 है एनपीसी 18 सुदूर पश्चिम 14 है दोस्रो सेटको खेल। पहिलो सेट एनपीसी ले जितेको छ है। दोस्रो सेटको खेल है साथीहरु सर्भिसमा बाहिरियो अङ्क सुदूर पश्चिमलाई 15 21। है साथीहरु कतै 16 21 त हुने हैन। Yes, I'm sorry. पहिलो सेट नेपाल पुलिस क्लबले 16 को विरुद्ध 25 अंकले आउँदै जितेको थियो। दोस्रो सेटको खेल 22-15 ए है साथीहरु। पहिलो सेट 16 को विरुद्ध 25 अंकले आउँदै जितेको थियो भने दोस्रो सेटको खेलमा नेपाल पुलिस क्लब 23 अंक छ भने सुदूर पश्चिम 15 है। पहिलो सेट 16 को विरुद्ध 25 अंकले आउँदै जितेको थियो। दोस्रो सेटको खेल लाइ 16-23 है। 16-23 पहिलो सेट पनि 16-25 मा लाइ चौबीस 16 अब यसपछि आज हुँदैन है खेल, भोलि हुन्छ। निकै राम्रो स्पाइक सत्रह 24 है। एक फुटी चढेको छ ल, फेरि पनि 18 गराउने अवसर हुन सक्छ। सत्रको विरुद्ध 25 अंक ल्याउँदै यो दोस्रो सेट पनि नेपाल पुलिस क्लबले जितेको छ है साथीहरु। अब तेस्रो सेटको खेल है साथीहरु। सम्पूर्ण दर्शकहरुलाई अवगत गराउन चाहे काम अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2080 जेठ 8 गतेदेखि 14 गतेसम्म यसै कलर हल यसै रङ्गशालाको कलर हलमा आयोजना हुने कुरा जानकारी गराउन चाहन्छौँ। सहभागी राष्ट्रहरु नेपाल, भारत, बंगलादेश, मालदिव, श्रीलंका, उज्बेकिस्तान, किर्गिस्तान र कजाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। धन्यवाद। दुई सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरु। अब तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ है। अब तेस्रो सेटको खेल सुरु हुन्छ है साथीहरु। मैले खेल सुरु हुने बित्तिकै फेरि पनि जुम गरिहाल्छु है। अहिले चाहिँ वाइड गरेको छु। अब तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ है साथीहरु। दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ। तेस्रो सेटको खेल सुरु भयो है। तेस्रो सेटको पहिलोमा नेपाल पुलिस क्लबलाई कसरी जानुपर्छ त्यहाँ जाने त्यो कोहीहरु बताइदिनु नि। लाइ तेस्रो सेटको खेल है। दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ। तेस्रो सेटमा एक बराबर है। दुई सेट नेपाल पुलिस क्लबले जितेको छ। जिल्ला भने राम्रो हुन्छ जस्तो स्याङ्जा जिल्ला पर्सा जिल्ला बागमती जिल्ला नेपाल पुलिस क्लब दुई सदर प्रदेश र जिल्ला हुन्छ नि। नकआउट सिस्टम हुन्छ त्यहाँ धेरै भयो राम्रो छ। दुई बराबर है। त्यतातिर गेममा चाहिँ अलि विशेष हुन्छ नेटको पनि अलि हुन्छ। है स्वागत छ। नेपाल पुलिस क्लबले सुदूर पश्चिम Bulgaria, Nepal Police Club पुलिस 5 सुदूर पश्चिम ओहो 3-5 है। सर्भिस बजालीमा अङ्क 16 लाई 3-5 अनि प्रदेश हैन कि मतलब मध्य पश्चिम बङ्गाल भने हैन मध्य पश्चिम बङ्गालको गण्डकी पहिलाको हो कि पहिलाको साबिक हो त्यही हो त्यही हो गण्डकी पर्छ जस्तो। ल है भोलि छैन है गण्डकीको भोलि छैन। भोलि एपीएफ र सुदूर पश्चिम। के भाइ गरे पहिला 16 जिल्ला पहिला पश्चिम बङ्गाल भन्थे नि 16 जिल्ला गण्डकी प्रदेश सेमिफाइनलमा पर्सी है। पर्सी दिन है भोलि गेम एउटा मात्र छ है तर तर आज खेला गरे भयो ठिक हुन्छ आज खेला भोलि रेस्ट सुदूर पश्चिम प्रदेश ४ नेपाल पुलिस क्लब भोलि एउटा गेम छ अनि पर्सि दुईटा सेमी फाइनल अनि निको पर्सि एउटा तेस्रो स्थान एउटा फाइनल खेला है निकै राम्रो स्पाइक रबिन नगरकोटी है भोलि एउटा मात्र छ है एपीएफ भर्सेस सुदूर पश्चिम भोलि जुन टिम हार्छ त्यो टिम बाहिरिने छ है अनि भोलि जुन टिमले जित्छ त्यो टिम सेमी फाइनलमा प्रवेश गर्नेछ है भोलि सुदूर पश्चिम र एपीएफमा जसले जित्छ त्यो टिम सेमी फाइनलमा पर्सि है भोलि एउटा मात्र गेम हुन्छ है साथीहरु अहिलेसम्म स्कोर रहेको छ नेपाल पुलिस क्लब 10 सुदूर पश्चिम प्रदेश 5 गण्डकी र एनपीसी त्यहीको 5 टिम हो गरे हैन अब एउटा ए टिम होला आर्मीलाई जित्छ भोलि बाहिर एपीएफ त्यस्तै अब के हुन्छ है ओहो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरु तेस्रो सेटको खेल हो यो दुई सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरु हो players suggested by NPC just number 6 out another team. Sudur Paschim Pradesh Nepal Police Club 9-15 है सुदूर पश्चिम 9 नेपाल पुलिस क्लब 15 है तेस्रो सेटको खेल दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ है ए आफुहरुकैबाट हैन बाहिरको टिमले ए भन्छ कडा हुन्छ तेस्रो सेटको खेलै साथीहरु दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ लाग्छ नि एकदम राम्रो लाग्छ अझ अझ यसो यता हैन त अब त्यहाँ आयो भने हो के रे नत्र हैन त डुबाउँछु यसरी गाडी भाडा साथै ए चितवन बडा मैले त काउन्ट नोट गरेको अनि हामी फेरि यता बस्ने के उतैबाट आएको हो चितवनतिरबाट चितवनबाट जान्छ हामी चितवनबाट गाडी हुन्छ भनगढी उमा जान्छ नेपालगञ्ज जान्छ नेपालगञ्ज पुनः कदले नेपाल पुलिस क्लब 19-10 है 19-10 19-10 तेस्रो सेटको खेल एघार 19 सुदूरपश्चिम 11 नेपाल पुलिस क्लब 19 है साथीहरु अनि दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ तेस्रो सेटमा पनि नेपाल पुलिस क्लब अगाडि छ ओहो ओहो निकै राम्रो प्रयास यहाँ भीमका भोलि एपीएफ सुदूर पश्चिमसँग खेल्छ है एक्काईस 12 एकदम मस्त भोलि एउटा खेल हुन्छ है एपीएफ भर्सेस सुदूर पश्चिम अनि जुन टिम हार्छ त्यो टिम बाहिरिनेछ जित्ने टिम सेमिफाइनलमा खेल्नेछ है अनि गण्डकी प्रदेश पनि सेमिफाइनलमा पुगिसकेको छ त्रिभुवन आर्मी सेमिफाइनलमा अब यो नेपाल पुलिस क्लबले यो खेल जितिसकेपछि सेमिफाइनलमा प्रवेश गर्नेछ है साथीहरु अनि भोलि सुदूर पश्चिमलाई जित्यो भने सेमिफाइनलमा एपीएफ जानेछ है मिलन थापा अब एनपीसी भर्सेस गण्डकी अनि एपीएफ भर्सेस आर्मी भन्नुभएको छ हजुर त्यस्तै हुन सक्छ है पर्सी सेमिफाइनल है साथीहरु भोलि एउटा मात्र खेल Cowok tuh guys, oh, papa kerap jawab, oh. Pondra guys. Robin Chandni kayak ramro spike. Guys, 15. Surat ya saya. Papa Kul Bahadur Thapa Oh wah servis wah Sora ko birudha 25 अङ्कले आउँदै यो तेस्रो सेट पनि नेपाल पुलिस क्लबले सुदूर पश्चिमलाई जितेको छ 3-0 को सोझो सेटमा 3-0 को सोझो सेटमा नेपाल पुलिस क्लब सुदूर पश्चिमलाई जित्दै सेमिफाइनलमा प्रवेश गरेको छ नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेको छ है साथीहरु गण्डकी प्रदेश पनि सेमिफाइनलमा प्रवेश गरेको छ नेपाल पुलिस क्लब पनि सेमिफाइनलमा प्रवेश गरेको छ त्यस्तै गरी त्रिभुवन आर्मी क्लब पनि सेमिफाइनलमा प्रवेश गरेको छ भोलि एउटा मात्र खेल हुन्छ एपीएफ भर्सेस सुदूर पश्चिम बीच भोलि जुन टिम हार्नेछ त्यो टिम बाहिरिनेछ र जित्ने टिम सेमिफाइनलमा प्रवेश गर्नेछ है साथीहरु क्लियर कट हामी चिनारी हो गम्दै लाई साथीहरु भोलि एउटा मात्र खेल हुन्छ एपीएफ भर्सेस सुदूर पश्चिम है साथीहरु ल साथीहरु भोलिको खेलमा फेरि पनि भेट हुने नै छ त्यतिन्जेलको लागि हौस् त नमस्कार धन्यवाद सबैको जय हो